नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक विषय, अझ त्यसमा पनि भन्नुपर्दाखेरि जसरी आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चलाई जवाफ पठाउनु भएको छ, त्यो जवाफको जगमा बसेर अबको मुलुकको राजनीति के हुन सक्छ, उहाँले दिनुभएको जवाफ कस्तो छ लगायतको विषय जोड्दै मधेस मुद्दा, किनभने यति बेला मधेसलाई जहिले पनि हामीले चाहिँ सत्ताको गुटी बनाइएको हो कि अथवा सत्ताको भर्याङ चढ्नको लागि एउटा खुड्किलापो बनाइएको हो कि लगायतका प्रश्नहरू आउँछन्। के साँच्चै नै नेपालको मधेसी जनताले चाहेको कुरा र मधेसी शक्तिले चाहिरहेको कुरा मिलिएको छ त, बाजिएको त छैन, लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। तर कुराकानी सुरुवात भने हामी प्रधानमन्त्रीले भर्खरै मात्रै फर्काउनु भएको जवाफबाटै हामी आजको कार्यक्रमलाई सुरुवात गर्दैछौँ। त्यसको लागि आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता, मधेस मामिलाका जानकार सुरेन्द्र महतो आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद रोहनजी। मैले कुराकानीको सुरुवात भने चाहिँ प्रधानमन्त्रीले चाहिँ आज जसरी सर्वोच्चलाई चाहिँ जवाफ पठाउनु भएको छ, केही बुदा म सरस्वती यहाँलाई पढेर सुनाउँछु। त्यसपछि सबैभन्दा पहिला त उहाँले कुरा गर्नुभएको छ अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन, यो अधिकार राष्ट्रपतिको मात्रै हो भन्ने किसिमले भन्नुभएको छ। अर्को भनेको रिट निवेदकहरूले दाबी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने पञ्चायती व्यवस्थाको नै झल्को दिन्छ त्यसले भन्ने किसिमले चाहिँ निर्दलीयता पुनः ब्युतिन्छ भन्ने किसिमले चाहिँ विवरण राख्नु भएको छ। अर्को भनेको दलीय अनुशासन उल्लङ्घन गर्ने छुट कुनै पनि सांसदलाई हुन्न। एउटा कुरा गर्ने दलको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ दलीय व्हिप मान्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आयो। अनि धारा 76 को धारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि दलीय निर्देशन लागू नहुने र यसमा व्हिप जारी नहुने तर्क पनि संविधान विपरीत छ भन्ने किसिमका चाहिँ तर्कहरू उहाँले चाहिँ राख्नु भएको छ भनेदेखि चाहिँ अब यी कुराहरूलाई केलाउने हो भनेदेखि कसरी हेर्न सकिन्छ? धन्यवाद रोहनजी। तपाईँको सबभन्दा पहिलो प्रश्न के छ भने अदालतले प्रधानमन्त्री नियुक्ति गर्छ कि गर्दैन भन्ने कुरा हो। यसको लागि तपाईँले संविधानको धारा 66 र धारा 76 हेर्नुपर्ने हुन्छ। धारा 66 मा के भनेको छ भने राष्ट्रपतिको काम कर्तव्य अधिकार, त्यसमा के भने राष्ट्रपतिको काम कर्तव्य अधिकारमा के भनिएको छ भने कुनै निकायले सिफारिस गरेको छ भने सिफारिसको आधारमा काम गर्ने र कुनै निकायको सिफारिस भनेको छैन भने सबै काम मन्त्री परिषद प्रधानमन्त्रीको सिफारिसमा गर्ने, आफैले कुनै पनि काम नगर्ने भन्ने धारा 66 को व्यवस्था राष्ट्रपतिको अधिकारको बारेमा। 76 को जुन प्रावधान छ नि प्रधानमन्त्रीको नियुक्तिको कुरा, त्यो 66 को धारा 66 को चाहिने अपवाद हो त्यो। र नेपालको कानुन व्यवस्थाले संविधानले प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार एक्सक्लुसिभ राइट, एकलौटी अधिकार राष्ट्रपतिको हो। राष्ट्रपतिदेखि बाहेक प्रधानमन्त्रीको नियुक्ति कसैले पनि गर्दैन। राष्ट्रपतिले कसैलाई पनि नियुक्ति गरिदिनु भएन। मुद्दा पर्यो शेरबहादुर देउवा समेतजीको, मान्य शेरबहादुर देउवाको मुद्दा पर्यो कि राष्ट्रपतिज्यूले मलाई नियुक्ति गर्नु भनेर अदालतले आदेश गरी पाऊँ भनेर। राष्ट्रपतिको नियुक्ति त प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले मात्रै गर्छ, अदालतले गर्ने होइन। अदालतले प्रधानमन्त्रीको नियुक्ति गर्ने काम गर्दैन। यो सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तको पनि खिलाफ जान्छ र संविधानको त मर्म पनि होइन त्यो। इभेन कहाँसम्म भन्दाखेरि संसदले पनि प्रधानमन्त्रीको नियुक्ति गर्दैन। नियुक्ति गर्छ राष्ट्रपतिले। संसदले अनुमोदन गर्ने कि नगर्ने, विश्वासको मत दिने कि नदिने, त्यो पनि कुनमा सबैमा होइन। फेरि 76(1) को प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्दैन। यसको अर्थ के देखियो भन्दाखेरि र प्रधानमन्त्री नियुक्ति गर्दाखेरि कसैले सिफारिस पनि गर्दैन। न मन्त्री परिषदले सिफारिस गर्छ न कुनै निकायले सिफारिस गर्छ कि संविधानले भन्नु पर्थ्यो फलानु निकायले सिफारिसको आधारमा प्रधानमन्त्री नियुक्ति हुने, त्यो भन्दैन। यसको अर्थ के भन्दाखेरि 76 के अरे प्रधानमन्त्रीको एकलौटी सोल अथोरिटी हो र 76(1) को प्रधानमन्त्रीले विश्वासको मत पनि लिनु पर्ने भएको हुनाले नियुक्ति सम्बन्धी विषय संसदको हुँदै होइन। यो केवल 76(2) को प्रधानमन्त्री, 76(3) को प्रधानमन्त्री र 76(5) को प्रधानमन्त्रीलाई विश्वासको मत दिने कि नदिने भन्ने त्यो अधिकार अदालतको होइन भनेर चाहिँ प्रधानमन्त्रीले भनिरहनु भएको छ। तर के भने संविधान सम्मत हिसाबले, विधि सम्मत हिसाबले गएको भएदेखि त अदालतको ढोकाइ ढकढकाउनु पर्दैन थियो, राष्ट्रपतिबाट नै सबै कुरा हुन्थ्यो। तर यहाँ तक प्रश्न के आयो भने विधि सम्मत ढङ्गबाट नगएको कारणले गर्दाखेरि अझै ठ्याक्कै बुझ्ने हो भनेदेखि त धारा 76 को 5 लाई विभिन्न ढङ्गबाट व्याख्या गरिदिएको कारणले गर्दा पनि सम्भवतः आज यो अवस्था चाहिँ सृजना गरेको हो। अर्को कुरा चाहिँ
4को कुरामा पनि यो चाहिँ जुन रहेको छ 4 बमोजिम विश्वासको मत लिनै पर्ने र सो नभई धारा 76 को उपधारा 5 को प्रक्रिया क्रियाशील नहुने भन्ने दाबी गलत भनिएको छ भन्दाखेरि मेन कन्फ्रन्टेसन मेन कन्फ्लिक्टिङ फ्याक्टर भनेको 76 को 4 र 5 मा आएर चाहिँ देखियो। त्यो कुरालाई अलिकति समअप गरौँ न, त्यो कुरालाई अलिकति बुझौँ न। ठिक छ, तपाईँले एउटा कुरा पहिले एउटा टुङ्गाइहालौँ मैले। एकदम स्योर। मानौ यो रिटमा जुन मुद्दा परेको छ नि, यो मुद्दाको फैसला अदालतले गर्ला, तर सम्भावना दुईटा, या त रिट जारी हुन्छ या रिट खारेज हुन्छ, होइन? अब रिट जारी भएको अवस्थामा मानौ शेरबहादुरजीको पिटिसन जुन छ मुद्दा, त्यो अदालतलाई ठिक लाग्यो अरे भनेपछि अदालतले रिट जारी गर्दाखेरि पनि अदालतले प्रधानमन्त्री नियुक्त गर्नु भनेर राष्ट्रपति उप परमादेशको आदेश जारी गर्दैन, पुनर्विचार गर्नुसम्म भन्न सक्छ राष्ट्रपतिलाई अदालतले पुनर्विचार फेरिदेखि पुनर्विचार फेरि विचार गर्नु यसमा भन्न सक्छ। तर शेरबहादुर देवाजीलाई नियुक्ति गर्नु भन्ने आदेश त हुनै सक्दैन मुद्दा रिट जारी भएको अवस्थामा पनि। यो पहिले प्रश्न होस् है, त्यो चाहिँ किन भन्न सक्ने अधिकार यतातिर चाहिँ सर्वोच्चमा अथवा अदालतमा रहँदैन? किनभने अधिकार नदिएको कारणले अथवा चाहिँ के होइन, उसले अदालतले के गर्ने भन्दाखेरि राष्ट्रपतिको जुन अहिले काम कारबाही भएको छ अथवा प्रधानमन्त्रीको जुन कारबाही भएको छ त्यसलाई रिभ्यू गर्ने मात्रै हो, त्यसको परीक्षण मात्रै गर्ने हो। परीक्षण गर्दाखेरि त्यो ठिक देखियो भने रिट खारेज, बेठिक भयो भने पुनः तिमीले चाहिने विचार गर भन्ने हो। तर त्यो राष्ट्रपतिले गर्ने जुन नियुक्ति गर्ने अधिकार छ त्यो अदालतले आफैले नियुक्ति गर्न थाल्यो भने त राष्ट्रपतिको ठाउँमा बस्यो अदालत, र अदालतले त्यो काम गर्दैन, कहीँ पनि गर्ने चलन पनि छैन, नेपालमा पनि अरू पनि नियुक्ति बदल गरेपछि गर्दैन, पुनः चाहिने विचार गरेर उपयुक्त निर्णय गर्नु भनेर आदेश गर्न सक्छ। रिट जारी भयो भने शेरबहादुरलाई नियुक्ति नै गर्नु भन्ने भन्दैन है। अब तपाईँले कुरा उठाउनु भयो 4 को कुरा। 4 को कुरामा 76-3 को प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत नलिएर 76-5 को ढोका खोल्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन हो। अब तपाईँ मानौ 76-4 मा केपी ओलीजीलाई नियुक्त गर्नुभयो प्रधानमन्त्रीजीले, केपी ओलीले वाकओभर गरिदिनु भयो, उहाँले छोडिदिनु भयो, त्याग गर्नुभयो। मैले चाहिँ सक्दिनँ, म विश्वास लिनै जान्न, मसँग त्यो आधार पनि छैन, त्यस कारणले मैले बाटो खोलेँ, अनावश्यक रूपमा समय मैले किन खर्चिने विश्वासको मतको लागि, मैले समयको बचत गरिदिएँ, मैले माने। त्यसको अर्थ के भन्दाखेरि उहाँले विश्वासको मत प्राप्त गरेनन् भन्ने कुरो पुष्टि भयो भनेपछि उहाँ त्यसपछि 76-5 प्रधानमन्त्री हुन सक्नु भएन उहाँले, अथवा विश्वास लिन सक्नु भएन। विश्वास मत लिन नसके पछाडि उहाँ काम चलाउ प्रधानमन्त्री रूपान्तरण हुनुभयो। त्यसपछि उहाँले त्यतिकै बसिरहनु त भएन, अब विश्वासको मत नलिसकेर बसिरहनु त भएन, मार्ग प्रस्तुत गर्नुपर्छ, बाटो खोल्नु भएको छ। अब कसैलाई तिमीले विश्वासको मत लिनै पर्छ भनेर बाध्य त गराउनु मिल्दैन नि। तर संविधानले त भनेको छ नि त, संविधानको 4 को प्रावधान अनुसार त त्यहाँ त विश्वासको मत लिनुपर्ने भनेर चाहिँ भनिएको अवस्था। यदि कन्टिन्यू गर्न चाहनुहुन्छ पाएन भनेदेखि तपाईँ यदि प्रधानमन्त्री बन्न चाहनुहुन्छ 76-3 को फुल फ्लेज विश्वास प्राप्त प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने लिनुहोस्। तपाईँ छोडिदिनुहुन्छ, वाकओभर जस्तो गेममा तपाईँ फुटबल गेममा जानुभयो, 2टा खेलाडी फाइनलमा पुग्यो, एउटा टिमले म खेल्दिनँ भन्न पायो कि पाएन? खेलेन भने के अर्को टिमले जित्यो भनेपछि उहाँले विश्वास मत लिन्न भनेपछि 5 को ढोका खुल्यो। अब आउनुहोस् 5 मा अर्को को बन्न आउनुहुन्छ। तर विश्वासको मतमा नजानुको अर्थ उहाँले विश्वासको मत प्राप्त नगरेको सरह भयो क्या त्यो। उहाँ गएको भए के हुन्थ्यो? पाउनुहुन्न थियो। छोडेपछि के भयो? पाउनु भएन भनेपछि त्यसमा तात्विक फरक के पर्यो? तात्विक फरक त केही परेन नि। राजीनामा गर्ने ढोका पनि त खुला थियो होला प्रधानमन्त्रीलाई। त्यो उहाँको अप्सनल कुरा, उहाँले राजीनामा गर्न सक्नुहुन्थ्यो, उहाँले राजीनामा गर्न सक्नुहुन्थ्यो। म राजीनामा गर्छु, म प्रधानमन्त्री। राजीनामा गर्नुको अर्थ के भन्दाखेरि राजीनामा गर्नुको अर्थ सबै ढोका बन्द गर्नु हो। तर उहाँले राजीनामा किन गर्नु भएन भने यदि 76-5 को ढोका खुल्यो भने र त्यसमा इनकेस मेरो वातावरण बन्यो भने म फेरि दाबी गर्न सक्छु, त्यो सम्भावना राख्नु पनि कायम राख्नु पनि उहाँले, जुन कुरा उहाँले लागू पनि गर्नुभयो पछिल्लो तात्काल त्यतिखेरको अवस्थामा फर द टाइम बिङ तात्कालीन समयमा उहाँसँग त्यो अवस्था थिएन, उहाँले वाकओभर गरिदिनु हो। 2 घण्टामै त्यो समय चाहिँ त्यो बिल्डअप भयो, उहाँलाई चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने किसिमको चाहिँ भयो। राजनीतिमा छिनछिनमा परिस्थिति परिवर्तन भइरहन्छ नि, हामीले हेरिआएको कुरा हो नि।
बिहान एउटा कुरा हुन्छ, दिउँसो एउटा कुरा हुन्छ, बेलुका अर्को कुरा हुन्छ। फरक हुन्छ, ठ्याक्कै फरक हुन्छ। जस्तै भनौँ पहिलो राष्ट्रपतिको निर्वाचनमा भोलि राष्ट्रपति निर्वाचन हुँदैछ, बेलुकी राति मान्छे तकिया लाएर सुत्दाखेरि के सोच्छ, भोलि रामराजा प्रसाद सिंह राष्ट्रपति निर्वाचित हुँदैछन्, पुरा वातावरण तम तयार छ। भोलिपल्ट बिहान 8 बजे सम्झौता भयो कङ्ग्रेस र फोरमको बिचमा र यु टर्न गेम लियो। रामराजा प्रसाद सिंह आउट हुनुभयो होइन, र रामवरण यादवजी निर्वाचित हुनुभयो। त पोलिटिक्समा यो खेलहरू भइरहन्छ। यो सामान्य यो कानुन र संविधानले चाहिँ नैतिकता भन्ने चिजलाई चाहिँ हेर्दैन कि क्या हो? हेर्छ नि, हेर्छ, नहेर्ने होइन। अनि त्यो नैतिकता भन्ने कुरो त फेरि आफ्नो कुरा हो नि, त्यो व्यक्तिगत कुरा हो, इथिकल भ्याल्युज, मोरल भ्याल्युज, व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा हो। फेरि यो नैतिकताको विषय पनि आएन के त्यो, किनभने तपाईँले भन्न खोज्नुभयो कि 2 बजे उहाँले प्रेस कन्फरेन्स गरेर भन्दै हुनुहुन्छ मसँग छैन। अनि यो त सरासर रूपमा चाहिँ गलत हो भन्ने किसिमको बुझाइ हो नि त। उतातिर त्यो नयाँ खेलाडी आइपुग्यो के, त्यो नयाँ खेलाडी आइपुग्यो। उहाँले प्रेस कन्फरेन्स गरुन्जेलसम्ममा ओली एक्लै हुनुहुन्थ्यो, प्रधानमन्त्रीजी एक्लै हुनुहुन्थ्यो। प्रेस कन्फरेन्स सकिएपछि ठ्याक्क महन्त ठाकुरजी, राजेन्द्र महतोजी खेलमा इन्टर गर्नुभयो, गेममा इन्टर गर्नुभयो। त्यो इन्टर गरेपछि उहाँको ताकत बढ्यो, ताकत बढेपछि उहाँले क्लेम गरिदिनु भयो। त्यो चेन्ज परिस्थिति परिवर्तन भएको कारणले यसो भएको हो। प्रधानमन्त्रीले जे गरिरहेछन् ती सबै संवैधानिक दायराभित्र बसेर संविधानले दिएको, संविधानले मार्ग प्रशस्त गरे बमोजिम नै गरिरहनु भएको छ भनेर बुझौँ। झट्ट अहिलेको विषय हेर्दाखेरि नि जुन छ, उहाँले त्यो मैले त्यो ठिक के अरे के हुन्छ कसो हुन्छ फैसला अदालतले गर्ला, तर झट्ट हेर्दाखेरि उहाँले 3 को प्रधानमन्त्री के अरे 2 मा कसैले दाबी पुगेन, 3 को प्रधानमन्त्री नियुक्ति हुनुभयो, 4 को म विश्वास मत लिन सक्दिनँ, म त्यसैलाई क्षमता मेरो छैन, मैले त्याग गरेँ, अगाडि बढौँ भन्नुभयो। उहाँले अगाडि बढ्नु पनि भयो, पुरा देशवासीलाई भन्नुभयो मसँग चाहिँ नि 121 मेरो पार्टीको मात्रै छ होइन, त्यो अवस्थामा म चाहिँ विश्वास मत लिनुको अर्थ छैन, मैले माग प्रस्ताव राष्ट्रपति लेख्नु पनि भयो। ठ्याक्क अर्को गेम, अर्को खेलाडीहरू बिचमा जसपाका खेलाडीहरू अध्यक्ष मन ठाकुर र राजेन्द्र महतोको इन्ट्री भएपछि फेरि परिवर्तन आयो। त्यो परिवर्तन आएपछि उहाँले फेरि क्लेम गर्नुभयो, त्यसलाई हामीले स्वाभाविकै मान्नुपर्छ। फेरि तपाईँको कुरा के होला भन्दाखेरि 4 को विश्वासको मत लिन नसक्ने प्रधानमन्त्रीलाई 5 मा बाहेक गरेको हो कि, त्यसलाई बाहेक गरेको हो भने तर्क पनि छ के, त्यो बाहेक गरेको भए संविधानले लेखिदिन्थ्यो। 4 मा उपधारा के 76 को उपधारा 4 को विश्वासको मत लिन नसकेको व्यक्तिले अथवा प्रधानमन्त्रीले 76.5 मा दाबी गर्न नपाउने, त्यसलाई रोक्नु पर्थ्यो। तर ऊ त धारा 76(3) मै फेल भइसकेको अवस्था हो नि त त्यो प्रधानमन्त्री, त्यो क्यान्डिडेट त। भनेपछि 76.5 ले फेरि उसलाई वेलकम गरेको छ भनेर भन्न सक्ने आधार। जस्तै भनौँ तपाईँको 76(2) के प्रधानमन्त्री फेल भयो अरे, अहिले त 76(2) को पहिले प्रधानमन्त्री हुनुहुन्थ्यो नि केपी ओलीजी, 76(2) को प्रधानमन्त्री फेल भयो, समीकरण मिलेन, अनि फेरि सुरु भयो अर्को प्रधानमन्त्री गठन गर्ने, त्यो फेरि समीकरण चेन्ज भयो, अनि जो चाहिँ फेल भयो उसले फेरि अर्को नयाँ समीकरण फेरि क्लेम फेरि सक्षम भएपछि फेरि 2 मा पनि क्लेम गर्न पाउँछ उसले। 2 अन्तर्गत के अरे निष्कासनमा 2 अन्तर्गत विश्वासमत प्राप्त नगरेको प्रधानमन्त्रीले अथवा चाहिँ के अरे छोडेको प्रधानमन्त्रीले फेरि पनि हुनसक्छ क्या त्यो, किनभने त्यो मूल कुरा के भन्दाखेरि प्रतिसभामा विश्वास प्राप्त गर्ने आधार अङ्कगणित छ नि, अङ्कगणितको इक्वेसनहरू चेन्ज भइरहन्छ होइन, राजनीतिमा चेन्ज भइरहन्छ। त्यो इक्वेसन चेन्ज हुन साथै जुन इक्वेसनले जसलाई समर्थन गर्छ त्यो व्यक्तिले क्लेम गर्न सक्छ, र जसको इक्वेसन मजबुत हुन्छ राष्ट्रपतिले उहाँलाई नियुक्त गर्न सक्नुहुन्छ। त्यसकारणले संवैधानिक रूपमा हेर्दाखेरि यी कदमहरूलाई संवैधानिक नै मार्नुपर्ने देखिन्छ। त्यस्तै गरी चाहिँ धारा 76(5) लाई पनि अलिकति व्याख्या गरौँ न, कुन रूपमा चाहिँ अब यो दलीय मान्यता दिने नदिने लगायतका कुराहरू पनि यति बेला चाहिँ आएको छ, त्यसलाई चाहिँ हजुरको बुझाइ चाहिँ के रहेको छ? 76(5) लाई हेर्दाखेरि किनभने त्यहाँ त व्यक्ति भन्ने कुराहरू आएको छ, एउटा के भन्दाखेरि हार्मोनियस कन्स्ट्रक्सन भन्छ क्या, त्यो एक कन्सिस्टेन्सीमा हेर्नुपर्ने हुन्छ। तपाईँको 76(5) लाई हेर्दाखेरि त्योभन्दा अगाडि तपाईँले 74 हेर्नुपर्छ, 74 नहेरेर 76(5) को इन्टरप्रिटेसन हुन सक्दैन। 74 ले के भन्छ भने नेपालको शासन प्रणालीको बारेमा बोलेको छ, शासन प्रणाली नेपालको कस्तो हुने भनेर त्यहाँ रुल आउट गरिदिएको छ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धाको आधारमा नेपालको शासन सञ्चालन हुनेछ। शासन सञ्चालन भनेको के हो? कार्यपालिका हो।
अनि कार्यपालिका कसरी फङ्सन गर्ने भन्दाखेरि त बहुलवादमा आधारित प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था प्रणाली भनेपछि यो संविधानको आधारभूत संरचना नै के भएर गयो भन्दाखेरि बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा शासन व्यवस्था भनेपछि दलहरूदेखि बाहेकको शासन व्यवस्थालाई यो संविधानले कल्पना नै गरेन। एकदम क्लियर प्रष्ट रूपमा भनिदिएको छ। भन्नाले त्यो चाहिँ निर्दलीय नै हुन्छ यदि चाहिँ यतातिर उहाँहरूले भनेको जस्तो भनेर जसरी प्रधानमन्त्रीले लेख्नु भएको छ त्यही नै हुने हो। अब जब संविधानले के भन्यो भने बहुदलीयदेखि बाहेक शासन व्यवस्था यहाँ हुनै सक्दैन, जब निर्दलीय शासन व्यवस्था हुन सक्दैन बहुदलीय शासन व्यवस्था हुनुपर्छ भनेर 74ले ग्यारेन्टी गरिसकेपछि नेपालको शासकीय स्वरूप बहुलवादमा चाहिँ आधारित भनेर अनि 76 को दृष्टिबाट 76लाई हृदयङ्गम गर्दै 74लाई हृदयङ्गम गर्दै तपाईले 76 को 5 हेर्नुभयो भने त त्यहाँ निर्दलीयको परिकल्पना कसरी गर्न सकिन्छ र? तर त्यति मात्र होइन फेरि कुरा त गरेको छैन नि त। 76 मा 76 5 मा पुगिसकेपछि त दलको कुरा त त्यसमा केही पनि गरेको छैन हैन र? अब त्यहाँनिर फेरि कन्फ्रन्टेसन आयो। बहुत राम्रो कुरा गर्नुभयो तपाईले। यो कस्तो किसिमको चाहिँ संविधान एकपछि अर्को गर्दै चाहिँ यो पुरा कन्फ्युजनको स्टेटमा चाहिँ जानु रहेछ। एकदमै राम्रो कुरा गर्नुभयो तपाईले। 76 को 2 मा दल भन्छ 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुन सक्छ। अनि त्यहाँ भूमिका कसको भयो? दलको मात्रै भूमिका भयो। दल 2 वा 2 भन्दा बढी दलको पनि दलको नेताले सिफारिस गरिदिए पुग्ने भयो त्यहाँनिर, अरू त्यहाँ चाहिएन। 2 वा 2 भन्दा बढी दल भनेपछि त्यहाँ दलको भूमिका बढी हुन्छ। अनि तपाईँको दल भन्नाले के बुझ्ने भन्दाखेरि तपाईँको राजनीतिक दल सम्बन्धी ऐनले के व्यवस्था संसदीय दलको व्यवस्था। फेरि एउटा कुरा ध्यान दिनुपर्ने कि संसदभित्र बाहिरको राजनीतिक दलले काम गर्दैन। बाहिर जुन पोलिटिकल पार्टी जुन हुन्छ चुनाव लडेको हुन्छ नि त्यसले फङ्सन गर्दैन। प्रतिनिधि सभाभित्र फङ्सन गर्ने भनेको संसदीय दल हो, संसदीय दल हो। अनि 76(2) ले भनेको संसद 2 वा 2 भन्दा बढी दल भनेको 2 वा 2 संसदीय दल भनेको हो त्यो दल। अनि दलले त्यहाँनिर भनिदिएपछि पुग्यो। अब त्यहाँनिर यहाँ आएर यसमा त दल त भन्दैन, यसमा भने दललाई निर्दलीयता हेर्न खोजेको हो कि भने त्यो 74 त हेर्नु परेन। त्यसको साथसाथै के हेर्नु पर्यो भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनले संसदीय दलको व्यवस्था गरेको छ। त्यसको लागि संसदीय दल बन्नको लागि कमसे कम मिनिमम 2 सदस्य हुनैपर्छ। प्रतिनिधि सभामा 2 भन्दा कम सदस्य कुनै पार्टीको निर्वाचित भएको छ भने त्यसले दलको रूप धारण गर्दैन। उदाहरणको लागि जनमोर्चामा हुनुहुन्छ के पौडेल हैन, एकजना हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, उहाँको दलको मान्यता छैन, उहाँ सिङ्गल प्रतिनिधि सभाको सदस्य मात्रै हो। जस्तै राप्रपाको राजेन्द्र लिङ्गदेल एकजना मात्रै हुनुहुन्छ, उहाँको पनि दलको हैसियतमा हुनुहुन्न, दलको हैसियतमा हुनुहुन्न। नेपाल कम्युनिस्ट पार्टीका एकजना हुनुहुन्छ, उहाँको पनि दलको हैसियत छैन त्यहाँनिर, अनि त्यसजना स्वतन्त्र नै हुनुहुन्छ। अब 5 मा आइपुगेपछि दललाई निषेध गरेन। तर यो जुन छ नि अहिले के अरे जनमोर्चा भन्नाले के संसदीय दललाई चाहिँ बुझ्नुपर्ने हुन्छ त्यहाँ 5 मा पुगिसकेपछि यो बडा यो चाहिँ यो किसिमले चाहिँ हामीले संविधान निर्माण गरेका रहेछौँ भनेर पनि बुझिन्छ के तपाईको कुरालाई चाहिँ यदि हामीले लिने हो भनेदेखि धारा 74 ले एउटा कुरा गरेको छ, त्यस्तै गरेर धारा 3 ले, त्यसपछि गएर 4 आएपछि हुन त कानुनको आफ्नो आफ्नो किसिमको व्याख्या रहन्छ। यद्यपि यस्तो यस्तो किसिमको चाहिँ हामीले चाहिँ लुपहोल्स छोडाइरहेछौँ के संविधानमा भन्ने प्रश्न चाहिँ जागिया लाग्यो। रोहनजी संविधान पढ्दाखेरि त्यो कथा पढे जस्तो होइन, त्यो न्युज पेपर पढाए जस्तो होइन, त्यो त डेफिनेटली हुँदैन। संविधान पढेको त तपाईँको चाहिने एकदम मैले अघि नै भने के अरे हार्मोनियस कन्स्ट्रक्सन, संविधानका विभिन्न धाराहरू एक अर्काबाट जोडिएको हुन्छ, सम्बद्ध हुन्छ क्या, त्यो जोडिएको हुन्छ। अनि त्यो हार्मोनियस कन्स्ट्रक्सनको इन्टरप्रिटेसनको रुल भनेको सबै धाराहरूलाई राखेर कन्सिस्टेन्ट चाहिने रूपमा व्याख्या गर्नु हेर्नुपर्ने हुन्छ के। अनि त्यो तपाईँले निर्दलीयता यदि हुँदो हो, यदि 76(5) मा निर्दलीयता हुँदो हो त आखिर जुन अहिलेको जो पार्लियामेन्टेरियन हुनुहुन्छ नि, यिनै पार्लियामेन्टेरियनहरूले राजनीतिक दल सम्बन्धी ऐन 2074 बनाएका छन्। त्यसमा दल त्याग सम्बन्धी व्यवस्था छ हैन। 76(5) मा व्हिप नलाग्ने, दलको अनुशासनमा नरहने प्रावधान यदि हुँदो हो त यिनै मान्य शेरबहादुर देवाजी पनि त्यो कानुन बनाउने बेला सर्वसम्मतिले पास भएको छ त्यो कानुन। त्यसैको लागि कानुन ऐन बनाइया छ। त्यहाँ भन्नु पर्थ्यो के 76(5) अनुसारको के अरे व्यवस्थामा यो के भन्छ दलभन्दा बाहिर विश्वासमत दिएमा अथवा समर्थन गरेमा दल त्याग गरेको मानिने छैन भन्ने विशेष व्यवस्था गरिदिनु पर्थ्यो। त्यो नगर्नुको अर्थ
भनेपछि अनुशासनलाई अनुशासनबाट बाहिर ल्याउने हो भने त्यो कुरो प्रश्न लेखिदिनु पर्थ्यो। नभए त 74ले बहुदलीय शासन प्रणाली भन्छ, अनि कानुनहरूले हुइप लाग्ने व्यवस्था भन्छ, दलको सदस्य नरहेको व्यक्ति मतदान गर्न पाइँदैन भन्छ। भने त्यो रुल हो नि, त्यो सामान्यतः। अनि रुल उल्लङ्घन गर्नु भनेको त गलत हो नि, त्यो त त्रुटि हो नि, त्यो रङ गरेको हो नि, त्यो त्यसलाई अपराधी त नभनिहालौँ, तर त्यो आफ्नो दलको अवमानना त हो नि त्यो। त्यस कारणले सामान्य एजम्सन के छ भन्दाखेरि दलीय व्यवस्थामा दलको अनुशासनलाई मान्छेले कायम गर्छ। यदि दलमा आफ्नो फरक विचार छ भने त्यो फरक विचार आफ्नो दलभित्र राख्न पाइन्छ र दलभित्र आफ्नो विचारलाई बहुमत पुर्याएर पारित गराउन सक्नु पर्यो, जुन प्रधानमन्त्रीले यतातिर गरे त्यो अरूले गर्न सकेनन्। भनेपछि त्यो जुन एमालेका जुन के अरे असन्तुष्ट जुन छ उहाँहरूले दलभित्र लड्नु पर्थ्यो उहाँले, र दलभित्रै प्रधानमन्त्रीलाई अल्पसङ्ख्यक पारेर उहाँलाई आउट गर्न सक्नु पर्थ्यो दलभित्रै, अथवा चाहिँ के अरे दलको नेताबाट हटाउन सक्नु पर्थ्यो। तर त्यो गर्न नसकेपछि अर्को बाटो अवलम्बन गर्नु भनेको त हामीले कानुन संविधानले परिकल्पना गरे भन्दाको बाहिरको बाटो हो त्यो। र त्यो बाहिरको बाटो भन्नाले चाहिँ कानुन अनुकूलको आचरण, संविधानले कल्पना गरेको आचरण अनुसार भन्न मिलेन। के हुन्छ त यो सबै कुराहरूलाई चाहिँ हामीले लेखाजोखा गर्ने हो भनेदेखि चाहिँ मुलुकको भविष्य चाहिँ कस्तो देखिन्छ? यदि संवैधानिक बाटोबाट केलाउने हो भने, कानुनी आँखाबाट हेर्ने हो भनेदेखि मुलुकको भविष्य सुनौलो छ। मुलुकको भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। जे भए पनि राम्रो हुन्छ। हामी अभ्यास यो एउटा कालखण्डले अप्ठ्यारो पर्यो भन्दैमा भविष्य नै समाप्त भयो भने त भन्ने त होइन नि। र धेरै फेरि लोकतन्त्रमा तपाईँको धेरै गन्जागोलको अवस्था भयो। यो समीकरणहरूले काम गरेन, इक्वेसनहरूले, अङ्कगणितले राम्रोसँग फङ्सन, अहिले के हो हाउसमा अङ्कगणितले फङ्सन गर्न नसकेको हो, समीकरणले फङ्सन गर्न नसकेको हो। त्यही न हो अहिले कारण। जब अङ्कगणितले फङ्सन गर्दैन, जब राजनीतिक दलको समीकरणले फङ्सन गर्दैन भने त्यसको निकास कहाँ जनतामा जाने हो? त्यो त लोकतन्त्रको उच्चतम प्रयोग हो, लोकतन्त्रको मेरुदण्ड नै हो। किनभने सार्वभौम सत्ता र राजकीय सत्ता आखिर कहाँ छ? जनतामा छ। र जनताले सुम्पेको राजकीय सत्ता अनुसार नै प्रदेश सभाले, कार्यपालिकाले आफ्नो फङ्सन गर्ने हो अथवा देश नै सञ्चालन हुने हो। त्यसकारणले निर्वाचनमा जानु भनेको लोकतन्त्रको उच्चतम प्रयोग हो। त्यो गर्दाखेरि लोकतन्त्र खतरामा पर्दैन। मुलुक बढी जो अहिले गन्जागोल छ नि, त्यो गन्जागोलमा जनताले हेरिरहेछ। हामी निर्वाचनको बाटो अवलम्बन गर्दैछौँ भन्ने कुराले पनि प्रश्न राख्ला। यदि तपाईँको कुरालाई सुन्यो भने प्रधानमन्त्रीले चाहिँ 1, 2, 3 सबै संवैधानिक धाराहरूको चाहिँ उच्चतम प्रयोग गर्दै नै पुग्नु भएको छ त्यो बाटोसम्म भनेर पनि निर्ज्ञाउन निकाल्न सकिएला। यदि विपक्षीको कुरा सुन्यो भनेदेखि त फेरि त्यस्तै किसिमका कुराहरू आउँछ। फेरि यस्तो छ कि तपाईँको योभन्दा अगाडि पुस 5 को विघटन, त्यो चाहिँ नितान्त पुस 5 को विघटन छ नि, त्यो विघटनको कति 11-12 पेजको जुन संक्षिप्त आदेश छ त्यसको समरी हेर्ने हो भने, त्यसको कन्क्लुजन एक वाक्यमा कन्क्लुजन खोज्ने हो भने त्यसको कन्क्लुजन के छ? प्रतिनिधि सभाकोमा के भन्छ के अरे प्रधानमन्त्रीको नियुक्ति हुन नसकेमा वा प्रधानमन्त्रीले संसदमा विश्वास मत प्राप्त गर्न नसकेमा, कुन अनुसार 1, 2, 3, 4, 5 सबैको प्रक्रिया अवलम्बन गर्दाखेरि पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन र विश्वास मत प्राप्त गर्न सकेन भने प्रदेश सभा विघटन गर्न मिल्छ भनेर भनिया छ। अहिलेको केस हेर्नुहोस् त तपाईँको सबै प्रक्रियाहरू पुरा भएको छ। प्रक्रियामा कसैले चाहिने मोडस अपरेन्डी यो प्रक्रियामा यसरी गर्नु पर्थ्यो भन्ने कुरो त्यसमा अलिक मत विभिन्नता छ। तर प्रक्रिया त 1 देखि 5 सम्म त पुगेको छ नि। 5ले निकास दिन सकेन, 5 मा गएर राष्ट्रपतिले अलमलमा पर्नुभयो। राष्ट्रपतिले के देख्नुभयो भन्दाखेरि एकातिर राष्ट्रपतिले सिग्नेचर भेरिफिकेसन गर्न मिल्ने ठाउँ थियो कि थिएन? यदि तपाईँहरूको त यस्तो किसिमले आयो भन्ने हिसाबले चाहिँ राष्ट्रपति प्रस्तुत हुने, राष्ट्रपतिले चाहनुभयो भने त्यो गर्न सकिन्छ, नसकिने होइन, असम्भव कुरा होइन। तर राष्ट्रपति विवादमा पर्न चाहनु भएन। किन पार गर्न चाहनु भएन भन्दाखेरि वर्तमान प्रधानमन्त्री केपी ओली 121 को दाबी गर्दै हुनुहुन्छ र उहाँकै पार्टीको 26 जना देवाजीलाई समर्थन गरिरहनु भएको छ। अलमन त पर्यो नि। यहाँ फेरि दलीय संस्कारको कुराहरू हुन्छ। त्यसपछि जसपाको, जनता समाजवादी पार्टीको एउटा प्रथम बढी अध्यक्ष मन ठाकुरजी र संसदीय दलको नेता राजेन्द्र महतोजी भन्नुहुन्छ केपी ओलीलाई समर्थन गरेको छु र त्यही दलको 12 जना फेरि देवाजीलाई पनि सिग्नेचर गर्नुभएको छ। भनेपछि राष्ट्रपतिजी अलमलमा पर्नुभयो र यो निर्क्योल गर्न उहाँलाई गाह्रो भयो, कठिन भयो। यस्तो अवस्थामा उहाँले के देख्नुभयो भन्दाखेरि झट्ट हेर्दाखेरि
दलीय संस्कारहरू हेर्ने हो भने त्यहाँ चाहिँ यताको उता उताको यता छ, एउटै दलका केही मान्छे यता केही मान्छे उता, दुईटैले क्लेम गरिरहेको छ। एउटाले 149 भन्छन्, एउटाले 153 भन्छन्। यसलाई कसरी छुट्याउने? उहाँलाई गाह्रो भएपछि लौ यो कसैको नभएपछि चाहिँ नि कसैलाई पनि नियुक्ति नगर्ने भन्ने उहाँ निष्कर्षमा पुग्नुभयो। त्यो भनेको राष्ट्रपतिको डिस्क्रेसन हो, त्यो राष्ट्रपतिको आफ्नो सन्तुष्टिको विषय हो र राष्ट्रपतिको सन्तुष्टिलाई एकदम पुरा आउटराइट एपरेन्ट एरर त भन्न मिल्दैन। एपरेन्ट एरर त होइन, यो दुईतिर लागेको छ। त्यस कारणले त्यो एपरेन्ट एरर नभएको अवस्थामा र त्यो गन्जागोलको अवस्थामा राष्ट्रपतिले के भन्नु भन्दाखेरि यो दुवैको अवस्था यस्तो देखिएको हुनाले यसमा मैले कसैलाई पनि नियुक्त गर्न सक्ने अवस्था छैन भनेर उहाँले बोल्नु। उहाँले आधार कारण दिएर र सम्भवतः नेपालमा राष्ट्रपतिको यस खालको निर्णय पहिलो पटक हो। यो आधार कारण सर, हामीले अघि पनि भन्यौँ यस विषयमा त हामीले कुरा उठाउँछु नै भनेर भनेका थियौँ। यद्यपि मधेस मामिलाको विषय पनि हामी चाहिँ उठाउँछौँ, किनभनेदेखि मधेसलाई जहिले पनि राजनीतिक केन्द्रमा चाहिँ राखियो, तर विभिन्न मागहरू विभिन्न आम मधेसी जनताको चाहिँ एउटा किसिमको चाहिँ उनीहरूको इच्छा आकाङ्क्षा पुरा भयो कि भएन भन्ने पनि राजनीतिक विषयवस्तु राजनीतिक प्रश्नहरू छ। यतातिर जसपाको एन्ट्री जसरी चाहिँ सरकारमा भएको छ यसले पनि एउटा किसिमको चाहिँ क्वेसन मार्कहरू क्रिएट गरेको छ। नागरिकताको विधेयक यतातिर चाहिँ यो स्टे अर्डरमा चाहिँ रहेको अवस्था रहेको छ। यी सबै कुरालाई हेर्ने हो भने नि मधेस जहिले पनि सत्ताको केन्द्रमा रह्यो, सबै राजनीतिक दलहरूको लभ एन्ड हेटको रिलेसनमा रह्यो, यद्यपि सामाजिक रूपान्तरण चाहिँ देख्न सकेन भन्ने किसिमको बुझाइ छ। ठ्याक्कै मधेसले चाहेको मधेसीले चाहेको कुरा चाहिँ के हो? बहुत राम्रो प्रश्न गर्नुभयो। मधेसको सन्दर्भ हेर्दाखेरि धेरै पछाडि फड्केर हेर्नुपर्ने हुन्छ क्या। त्यो रघुनाथ ठाकुरले नै यसको सुरुवात गरेपछि उहाँ त पञ्चायतकालमै उहाँको देहावसान भइहाल्यो। त्यसपछि हर्कबहादुर गुरुङको बसाइसराई सम्बन्धी प्रतिवेदनमा यो 40 लाख चाहिने विदेशीहरूले नेपालमा बसोबास रहेको भन्ने आशयको भएपछि सद्भावना परिषद गठन भयो। त्यसको प्रतिरोधमा त्यो सद्भावना पार्टीमा रूपान्तरण भयो। त्यसपछि सद्भावना पार्टी फेरि स्प्लिटिङ हुँदै गयो। यो निरन्तर रूपमा चल्दै आयो। तर यसो तपाईँले भन्नु मूल कुरा के हो त यो मधेसको एजेन्डा भनेपछि यसलाई सारांशमा 3टा कुरा भन्न सकिन्छ: पहिचान, प्रतिनिधित्व र पहुँच। सारा सारमा आउँछ। पहिचान भन्नाले नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक सोसाइटी त हो, यो विविधताले भरिएको देश हो। त्यसमा मधेस एउटा पहिचान छ है, त्यसको पहिचान स्थापित होस् भन्ने उसको चाहना। पहिचान स्थापित मात्र भएर पुगेन, पहिचान स्थापित भइसके पछाडि उसको जनसङ्ख्याको आधारमा निर्णायक तहहरूमा, खास गरी जनप्रतिनिधि चयन गर्ने ठाउँमा जनसङ्ख्याको आधारमा उसको प्रतिनिधित्व निर्वाचित चयन हुन सकोस्, ताकि डेमोक्रेसीको मूल मर्म जुन छ नि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भन्ने कुरो त्यो होस् भन्ने उसको दोस्रो चाहना। तेस्रो चाहना, जस्तो मुलुक छ, राज्य देश जस्तो छ नि, नेपालको राज्य पनि त्यस्तै देखियोस्। जुन अनुपातमा जनसङ्ख्याको पपुलेसन वितरण छ नेपालमा, राज्यका अङ्गहरू पनि त्यस्तै देखियोस् र ताकि चाहिँ सबैको राष्ट्रप्रतिको राज्यप्रतिको स्वामित्व ग्रहण गर्न सकुन् र स्वामित्व ग्रहण गरेपछि नेसन बिल्डिङ प्रोसेसमा सबैजना सहभागी हुन पाउन् भन्ने यति हो कुरा। योभन्दा बढी अरू केही कुरा छैन सारमा भन्दाखेरि। तर यसको उपलब्धि भन्ने कुरा हेर्नुहुन्छ भने सुरुदेखि नै खास गरी पहिचान त पहिले छँदै थिएन। अन्तरिम संविधानपछि मधेसको पहिचानलाई चाहिँ मधेस र मधेसीको पहिचानलाई चाहिँ स्थापित गर्यो। त्यसलाई अहिले पनि निरन्तर त्यो कायम छ। प्रतिनिधित्वको सवाल हेर्नुहुन्छ भने पञ्चायत कालमा पनि जनसङ्ख्याको आधारमा राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व थिएन। बहुदल काल आइसके पछाडि 205 निर्वाचन क्षेत्र थियो 47 सालको संविधानमा, त्यसमा पनि वितरण जुन सिट सङ्ख्याको जुन वितरण थियो, अब अहिले त पुगिसकेको अवस्था रहेको छ नि त, पहुँचमा पुगिसकेको अवस्था रहेको छ। यसरी चाहिँ अघि पनि भन्यौँ सत्ताको चाहिँ लभ एन्ड हेटको रिलेसनमा पुग्छ, प्रधानमन्त्री लेभलसम्म चाहिँ उसको चाहिँ कुरा हुन्छ, अथवा प्रधानमन्त्रीको लागि पनि मुलुक चाहिँ चलाउने एउटा चाहिँ कार्यकारी प्रमुखको भूमिकाको लागि चाहिँ यति बेला मधेसवादी दलहरूको चाहिँ नाम चयन हुन्छ। त्यति मात्रै नभएर यदि विगतलाई हेर्ने हो भनेदेखि त राष्ट्रपतिको भूमिकामा गइसक्यो भनेपछि अझै पनि किन यस्तो किसिमको चाहिँ अझै पनि तपाईँ भन्दैछु नि रोहनजी, प्लेइङ गेम भइरहेको अहिले पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व छैन, अहिले पनि छैन। अहिले पनि के छ, प्रत्येक जिल्लामा एउटा तय गर्ने, पहिले छुट्याउने, त्यसपछि बाँकी रहेको सिटमा पपुलेसन हेर्ने भन्दाखेरि त जनसङ्ख्याको आधारमा अहिले पनि सिट सङ्ख्या छैन। अहिले जति पपुलेसन छ प्रतिनिधित्व त्यसै हुनु पऱ्यो नि, अहिले पनि छैन। त्यो मुद्दा कायमै छ। पहिलो संशोधन गर्यो, अन्त यो अहिलेको संविधान जुन पहिलो संशोधन गर्यो नेपाली काङ्ग्रेसको टाइममा, त्यो पनि के अरे 47 कपी गरिदियो उसले नयाँ कुरा केही ल्याएर। जबकि अन्तरिम संविधानले के गरेको थियो, मधेसको जति पपुलेसन छ 50% पपुलेसन हाराहारी 49 पोइन्ट समथिङ थियो, त्यति नै सिट मधेसमा संविधान सभामा छुट्याइएको थियो। नयाँ संविधानले पछाडि फर्क्यो,
नयाँ संविधान अन्तरिम संविधान पछाडि फर्क्यो, त्यस कारण त्यो हुन सकेन, राइट? एउटा कुरा यो पहुँच हुन सकेन, के अरे प्रतिनिधित्व हुन सकेन। र राष्ट्रिय सभाको गठनमा पनि हेर्नुहोस् तपाईँले, हरेक प्रदेशबाट 8-8 जना भनिदियो भनेपछि त पपुलेसनभित्र त फरक छ। सबभन्दा ठुलो पपुलेसन बागमती प्रदेशको छ, त्यसपछि 4-5 लाख 2-3-4-5 लाख मात्रै फरक छ प्रदेश नम्बर 2 को छ। अनि चाहिने कर्णालीको चाहिने कति 12-13 लाख कति होला, धेरै कम छ भनेपछि 56 लाख जति बागमतीको, त्यो 52-53 लाख जति प्रदेश नम्बर 2 को भन्दाखेरि त्यहाँ पनि वितरण भएन। र समान सङ्ख्या गरिदिएपछि प्रतिनिधित्वमा त्यहाँनिर समस्या छ त्यहाँनिर, होइन? त्यसैले उहाँ संविधानसँग कुरा गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँको राज्यका विभिन्न अङ्गहरूमा समानुपातिक पहुँच हुनु पर्यो। संविधानमा लेखियो, तपाईँ कार्यान्वयनको पाटो हेर्नुहुन्छ भने कहीँ पनि समानुपातिक समावेशी छैन। लोकसभाको जाँचमा केही छुट्याए तापनि तपाईँको जुन एक्जिक्युटिभले जुन निर्णय गर्छ, नेपाल सरकारले नियुक्त गर्ने ठाउँहरूमा अथवा संवैधानिक परिषदले नियुक्त गर्ने ठाउँहरूमा अथवा न्याय परिषदले नियुक्त गर्ने ठाउँहरूमा हेर्नुहोस् त, अहिले पनि जनसङ्ख्या अथवा राज्यका अङ्गहरू त्यस्तो देखिया छैन। समस्या अहिले पनि छ। त्यस कारणले उहाँहरूको भनाइ संविधान संशोधन गर्नुपर्छ भन्ने हो, तर जुन किसिमको इक्वेसन छ नि, अङ्कगणितको खेल हुन्छ आखिर पनि सभाभित्र, त्यो अङ्कगणितको खेलमा उहाँहरू कहिले पनि सक्नुहुन्न, नेभर। यो देखाउने कुरा मात्रै हो कि मधेसका यी कुराहरूलाई चाहिँ मूलभूत रूपमा चाहिँ उठाएर अरू नै गेम प्लान भइरहेको छ भन्ने किसिमका चाहिँ बुझाइहरू पनि, अझ भन्नुपर्दा केन्द्रको आँखाबाट हेर्ने हो भने त्यो बुझाइरहेको छ पनि भनिन्छ। त्यो झट्ट त्यो देखिन्छ, कसरी देखिन्छ? उदाहरणको लागि नागरिकताकै कुरा गर्ने हो भने पनि नागरिकता एउटा फर्मोस्ट कुरा, नेपाली सिटिजन हो भनेर चिनाउनको लागि नागरिकता अपरिहार्य, त्यो भनेको आइडेन्टिटीसँग जोडिएको कुरा भयो। मधेससँग हेर्दाखेरि चाहिँ हामी केन्द्रबाट हेर्दै जुन आँखा छ त्यसले जहिले पनि शङ्काको दृष्टिले हेर्ने, यो एउटा उदाहरण मात्रै के, यस्ता त अनगिन्ती हुन सक्छन्। यसलाई कसरी चाहिँ विश्लेषण गर्ने ठाउँ रहला? जति पनि यो नागरिकताको पनि विषय तपाईँ राम्रो उठाउनु भयो। पहिले त यो पहुँचको कुरा गरिहाल्यो, होइन? अनि त्यो फेरि संविधान संशोधन गराउन सक्ने हैसियत फेरि त्यो मधेस केन्द्रित दलहरूको चाहिँ छैन, र भविष्यमा पनि सम्भव छैन। त्यो भविष्यमा सम्भव यस कारण सम्भव छैन कि उनीहरूले आफ्नो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व त्यहाँ कायम गर्नै सक्दैन, किनभने उसको जनसङ्ख्या आधारमा सिट सङ्ख्या नै कटौती गरिदिएको छ। जनसङ्ख्याको आधारमा सिट दिएको भए, प्रतिनिधित्व ग्यारेन्टी भएको भए उनीहरूले आफ्नो किसिमको लबिङ गरेर इलेक्टेड भएर हामी त्यहीँबाट गर्छौँ भन्ने कुरा हुन्थ्यो। त्यो सिट सङ्ख्या घटेर गए पछाडि त्यो इक्वेसन उनीहरूले कहिले प्राप्त गर्नै सक्दैनन्, सम्भवै छैन। भनेपछि गर्ने के भन्दाखेरि अरू दलको सहयोग लिनुपर्ने हुन्छ। अरू दलको सहयोग बिना यो सम्भव छैन। र अरू दलको मानसिकता हेर्दाखेरि यस कुरामा परिवर्तन गर्ने पक्षमा छैनन्, ठिक? भनेपछि कुनै दल यदि बलियो अवस्थामा छ भने, राजसत्तामा चाहिने प्रधानमन्त्रीको हैसियतमा चाहिने एकलौटी बहुमत प्राप्त दल कहिले हुनै सक्दैनन् यिनीहरू, त्यो प्रतिनिधित्व आधारमा हेर्दाखेरि। र हङ पार्लियामेन्टमा झुकेर प्रधानमन्त्री हुन सक्ने आधार कहिले काहीँ बन्न, यसपल्ट झन्डै बन्न लागेको थियो, तर त्यो सफल भएन, होइन? हङ पार्लियामेन्टमा गएपछि त्यहाँनिर गिभ एन्ड टेक हुन्छ। र हङ पार्लियामेन्टमा खास गरी मेन स्ट्रिम पार्टीहरू जस्तै नेपाली कङ्ग्रेस भयो, नेकपा एमाले भयो अथवा माओवादी केन्द्र भयो, यी पार्टीहरू बार्गेनिङमा गिभ एन्ड टेकमा मात्रै संविधान संशोधन गर्न सक्छ, स्वेच्छाले गर्दैन। स्वेच्छाले नगर्नुपर्ने कारण के भन्दाखेरि हिजो पनि गरेन, संविधान जारी गर्दाकै हामी तुरन्त संशोधन गर्छौँ भन्यौँ, गरेनन्। संविधान संशोधन त लगभग गर्नै पर्दैन भन्ने किसिमको चाहिँ प्रधानमन्त्री आफ्नै पनि त बुझाइ त त्यो रहेको छ। त्यो छैन। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ आवश्यकता र उपयुक्त समयमा गरिन्छ भन्नुहुन्छ। आवश्यकता र उपयुक्ता भन्ने हो के भन्दाखेरि जसको एजेन्डा हो, जसले कुरा उकाल गर्दैछ त्यो हैसियत तिमी प्राप्त गरेर आऊ र मलाई पनि खुसी पार भनेपछि त्यो कहिले हङ पार्लियामेन्टमै त सम्भव छ। त्यो मधेस केन्द्रित दलहरूले खेल्ने भनेको, राजसत्तासँग खेल्ने भनेको हङ पार्लियामेन्टमै हो। जबसम्म हङ पार्लियामेन्ट रहन्छ उनीहरूको महत्त्व रहन्छ र बार्गेनिङको आधारमा उनीहरूले केही प्राप्त गर्न सक्छन्। एकलौटी पार्लियामेन्टमा दयाका पात्र हुन्छन् उनीहरू, कुनै हैसियत नै रहँदैनन्। र अहिले जबसम्म एकलौटी थियो, जबसम्म नेपाल कम्युनिस्ट पार्टीको 2/3 झन्डैको बहुमत थियो, तबसम्म केही भयो? मधेस केन्द्रित दलको कुनै पनि सुनियो? नियुक्ति पनि उहाँहरूको भनाइमा, उहाँहरूको सिफारिसमा कुनै व्यक्तिले नियुक्ति पनि गरेको देश सुन्नुभएको छ? छैन नि। उपेन्द्र यादवजी जानुभयो समाजवादी पार्टी, 2 बजे सहमति गरेर 18-19 महिना उहाँले सरकारमा बस्नुभयो। उहाँले एउटा सिन्को भाँच्न सक्नुभयो? सिन्को भाँच्नु तड कुरा हो। आवाज पनि उठाउन सक्नु भएन नि, किनभने एकलौटी थियो नेकपा नेपाल कम्युनिस्ट पार्टीको। जब उहाँ स्वास्थ्यबाट सरुवा गरियो कानुन मन्त्रीमा र कानुन मन्त्रीमा उहाँलाई काम गर्न अप्ठ्यारो स्थिति परिरहेको थियो, त्यसबेला उहाँले संविधान संशोधनको कुरा गरौँ न त भन्दाखेरि चूँकि नेपाल कम्युनिस्ट पार्टी ठुलो सङ्ख्यामा थियो, उहाँको कुरा सुनिएन।
तर अहिले आएर चाहिँ प्रधानमन्त्री अहिले आएर सुन्यो हो। अहिले आएर किन सुन्यो भन्दाखेरि होम पार्लियामेन्ट भएको हुनाले प्रधानमन्त्रीजीले आफ्नो सत्ता प्रधानमन्त्रीको पनि स्वार्थ थियो, यतातिर मधेसवादी दलको पनि सही कुरा त्यसै हो। स्वार्थ बाजिँदै गर्दाखेरि मुलुकको भविष्य चाहिँ के हो भन्ने किसिमको प्रश्न पनि जाग्ला के। मुलुकको किसिमको सत्ता बार्गेनिङ गरेर चाहिँ जसपाको त्यो फ्र्याक्सन चाहिँ सत्तामा गएको थियो, हुन त त्यसलाई चाहिँ सर्वोच्चबाट चाहिँ एउटा हिसाबले भन्ने हो भने स्टे अर्डर दिइरहेको अवस्था रहेको छ। यी कुराहरूलाई हेर्ने हो भनेदेखि त मुलुकको भविष्य मुलुक सर्वोपरि हो कि उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थ चाहिँ सर्वोपरि हो भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हुँदा मुलुक सर्वोपरि हो र राजनीतिक दलहरूले उठाउने कुरा पनि मुलुककै लागि हो। एजेन्डाहरू त देखिन्छ नि, तर त हैसियत नपुग्न नसकेको हो नि। हैसियत चाहिँ हङ पार्लियामेन्ट हैसियत पुग्यो, हैसियत पुगेपछि उहाँले के गर्नुभयो, अहिलेको खास गरी मन ठाकुर र यो राजेन्द्र महतोको टिमले मुद्दा फिर्ता गराउने निर्णय गराउनु भयो। हिजो हङ पार्लियामेन्ट रूपान्तरण हुनुभन्दा अगाडिसम्म यही सरकारले गर्यो हो, गर्न सकेन नि। उपेन्द्रजी जब निर्मला कमिटी एकमत थियो त्यति बेला चाहिँ नि उहाँले क्याबिनेटमा गएर संविधान सभालाई कमिटी गठन गराउन भन्दाखेरि तेरिएन। अहिले दलीय स्वार्थ जुन एजेन्डा छ त्यो दलीय स्वार्थ होइन नि, त्यो एजेन्डा हो, मुलुकको एजेन्डा हो। तर अदालतले दोषी प्रमाणित गरिसकेको कुराहरू, मुद्दा लागिसकेकाहरूलाई चाहिँ फिर्ता गर्ने कुरादेखि लिएर अघि पनि उठायौँ हामीले चाहिँ नागरिकताको कुरा। ठिक छ, सबैले नागरिकता पाउनुपर्छ, तर महाभारतको पात्र गान्धारीले जस्तो आँखामा चाहिँ पट्टी बाँधेर नागरिकता वितरण पनि त गर्नु हुँदैन, त्यो पनि त एउटा रियालिटी त हो नि त। यस्तो कुराहरूले चाहिँ शङ्का जन्माउने हो कि मधेसमा चाहिँ केन्द्र, अझ भन्नुपर्दाखेरि यो जुन पहाड र मधेस बिचको चाहिँ एउटा किसिमको चाहिँ डिमार्केसन छ नि, एउटा किसिमको चाहिँ छुट्टाइ छ नि, यस्तो किसिमले चाहिँ शङ्का निम्ति आएको पो हो कि मात्रै भन्न खोजेको। तपाईँले दुईवटा कुरा उठाउनु भयो अहिले। एउटा चाहिँ मैले तपाईँले यो मुद्दा फिर्ता आपराधिक क्रियाकलापलाई किन फिर्ता गर्नु, नागरिकताको कुरालाई एउटा बास्केटमा राख्नु। मुद्दा फिर्ता जुन थियो, जति पनि मुद्दाहरू छन् नि त्यो आन्दोलनको क्रममा, मधेस विद्रोहको क्रममा भएका मुद्दाहरू हुन्। कसैले व्यक्तिगत आपराधिक उद्देश्यको लागि प्राप्त गर्नको लागि, आर्थिक फाइदाको लागि भएको घटनाहरू होइनन्। आफ्नो मुद्दा सम्बोधन गर्नको लागि संविधान सभामा उसको अङ्कगणित नपुगेपछि बहिष्कार गरेर सडकबाट उहाँले चाहिँ नि त प्रयास गर्नुभएको थियो। जस्तै सडकबाट भएको छ नि त, अन्तरिम संविधान माघ 1 गते जारी भएपछि 2 गते उपेन्द्र यादवजीले माथि मण्डेलामा संविधान जलाएपछि भएको मधेस जनविद्रोहबाट संशोधन भयो नि, संहितालाई स्वीकार गरियो नि, उहाँले त्यही मोडालिटी प्रयोग गर्नुभयो संविधान जारी भइरहँदाखेरि। त्यसैले राजनीतिक विषयमा भएका र मुलुकको लागि भएका घटनाहरू हुन्, त्यो कुनै व्यक्तिगत आपराधिक घटना होइनन्। त्यो फुर्ता हुनु पनि पर्छ र विश्वव्यापी चलन पनि छ, यहाँ पनि भयो। त्यो हैसियत नपुगेपछि भएको हो। त्यो बच्चा मरेको छ नि त सर त्यो घटनामा, त्यो दुर्घटनाको त्यो अनुसन्धानको दुर्घटना त्यो पहिले टिकापुरको कुरा गर्नुभयो होला, टिकापुरको घटना पुग्नुभयो होला। टिकापुरको घटनामा त त्यो आन्दोलनकारीसँग बन्दुक थियो भन्ने कुरो पुष्टि नै हुँदैन। तपाईँ लाल आयोगको प्रतिवेदन सुनेअनुसार लाल आयोगको प्रतिवेदन तपाईँ सार्वजनिक भइरहेको छैन। त्यो हेर्नुभयो भने त्यहाँ कसैसँग हतियार थिएन भने त्यहाँ षड्यन्त्र केही भयो कि त्यहाँ घुसपैठ भयो कि अथवा थारूको आन्दोलनलाई बदनाम गराउने कुनै त्यहाँ डिजाइन भयो कि, त्यो पनि हुनसक्छ नि भने अनुमानको कुरा हो यो, मैले ग्यारेन्टी गर्दिनँ। आपराधिक क्रियाकलापको चाहिँ नै हुन्छ, तर राजनीतिक घटनाक्रमहरूको प्रचण्डजीले नै 15,000 17,000 मान्छे त मरे आन्दोलनकालको कुरा, त्यो मऱ्यो नि। त्यो पनि राजनीतिक आन्दोलन त्यस्तै त हो नि, दुर्घटना हुने हो नि, उद्देश्य त हत्या गर्ने होइन नि, त्यो दुर्घटना हुने हो। त्यस्तो फिर्ता हुन्छ होइन। र त्यो हैसियत नपुग्यो, हङ पार्लियामेन्ट रूपान्तरण हुन साथै ओलीजी तयार हुनुभयो, योभन्दा पनि तयार हुनु भएन भने त्यो हैसियत गेन गरेपछि, हैसियत तपाईँको भएपछि त पुछ हुँदो रहेछ भन्ने कुरा देखायो। योभन्दा अगाडि सम्भवतः प्रधानमन्त्रीको पनि स्वार्थ थिएन, अहिले चाहिँ स्वार्थ मिल्यो भन्ने कुरा हो। तपाईँ भने त्यो हङ पार्लियामेन्ट मात्रै यसको चाहिँ उपलब्धि प्राप्त गर्न सक्छ भन्ने मेरो भनाइ। दोस्रो कुरो, नागरिकताको विधेयक जुन छ नि त्यसमा केही छँदै थिएन। यो नागरिकता विधेयकको विरोध गर्नुको अर्थ संविधानको विरोध गर्नु हो, संविधानलाई मान्दिनँ भन्नु हो। यसमा नयाँ कुरा केही पनि छैन। संविधानले ग्यारेन्टी गरिदिएको छ यो संविधान जारी हुनुभन्दा अघि जन्मसिद्ध नागरिकको प्राप्त नागरिकका सन्तानहरू वंशजको आधारमा नेपालको नागरिक हुनेछ। वंशजको हुनु आमा पनि नेपाली नागरिक हुनु पर्यो। आमा र बाबु जसको दुवै नेपाली नागरिक छन् उनलाई वंश नागरिकता दिन के आपत्ति? त्यही कुरो संविधानको जुन थियो नि धारा त्यसैलाई कपी पेस्ट गरेर गरेको थियो। अर्को, आमाको नामबाट सर्वोच्च फैसला पनि भइरहेको छ। फेरि यसैमा भन्ने तपाईँ जन्मसिद्ध नागरिकमा मैले नै मुद्दा गरेको छु, के अरे साकार सिंह भन्ने मुद्दा छ। साकार सिंह आफै जन्मसिद्ध नागरिक, उनकी पत्नी वंशजकी नागरिक, उनको सन्तानको नागरिकता धनुषा सिड्युल दिन मानेन। मैले नै गरेको मुद्दा गरेको सर्वोच्चमा गोपाल पराजुली श्रीमान र डम्बर कुमार श्रेष्ठ श्रीमानको बेन्चबाट भन्यो।
कि संविधानले नै ग्यारेन्टी गरिदिएको छ जन्मसिद्ध नागरिकको सन्तान वंश नागरिकता हुन्छ भने उसले आदेश परमादेशको आदेश जारी गरेको छ र त्यो परमादेशको आदेश जारी भएर धनुषा जिल्ला प्रशासन कार्यालयबाट साकार सिंहले वंशजको आधारमा नागरिकता प्राप्त गरिसक्नु भएको छ। अदालतको फैसला छ। आमाको नाममा मानिने के भन्छ आमाको नामबाट यो के अरे बलराम केसी श्रीमानकै अदालत इजलासबाट फैसला भएको छ, जसको बाबुको पहिचान भएको छैन, बाबुको ठेगान छैन, आमा नेपाली नागरिक हो भने उसको सन्तान नागरिक हुने संविधानले गरेको ग्यारेन्टी हो। यसमा के थियो? महाराष्ट्र सर्वोच्च अदालतमा वकिलहरूले बुझाउन सकेनन् कि राम्रोसँग प्रस्तुति हुन सकेन कि रहेको कुरा चाहिँ प्रोसेसको कुरा। अब के अरे अध्यादेशबाट किन आयो भन्ने कुरो, अध्यादेशबाट रोहनजी नागरिकता विधेयक मात्रै आएको हो र धेरै विधेयकहरू आएका छन् नि। अरु कुनै पनि विधेयक एकदमै सेन्सिटिभ विषय पनि मैले तपाईलाई के भने 2 वर्ष त विचाराधीन रह्यो, त्यसमा चाहिँ छलफल चलिरहेको थियो। 2072 भन्दा अगाडिको चाहिँ मानिसहरूको त्यहाँ त्यत्रो चाहिँ लिस्टिङ भएको थियो, अथवा भन्नुपर्दा त्यस विषयमा छलफल गर्नुपर्छ। तपाईले तपाईले रोहनजी संवेदनशील भनिरहँदा संविधानको रोह भर्नुपर्छ। जनसंवेदनशील हुनु भएको जस्तोमा जन्मसिद्ध नागरिकको सन्तान जो वयस्क भइसकेका छ। अहिले मलाई फोन गर्दै थिए, मेरो छोराले चाहिँ नि हायर एजुकेसनमा एडमिसन गर्नुपर्ने सिड्युल नागरिकता दिएको छैन, सिड्युल लेखी चाहिँ दिएको छ, उसलाई चाहिँ नि के काम गर्न दिनु भनेर जुन निकायमा एडमिसन लिनुपर्ने त्यो निकायले हुँदैन, सिडिओको चिठी चाहिँ मान्दैनौँ। त्यो त विचाराधीन छ नि। विचाराधीन कसरी छ? तपाईँको लाखौँ मान्छे अहिले पशुतुल्य जीवन बाँचिरहेछन् नि। उनीहरू नागरिकता नहुनुको के पशुतुल्य होइन र? मानिस र पशुमा के फरक छ? मानिससँग अधिकार छ, पशुसँग अधिकार छैन। र अधिकार नभएकोलाई पशु के हुन्छ? मानिसको सम्पत्ति हुन्छ। पहिले दासहरू जुन छ नि, मनुष्यप्रति दास हुने बेलामा दास मनुष्य के हुन्थ्यो? अधिकार प्राप्त मनुष्यको दास सम्पत्ति हुन्थ्यो, दास सम्पत्ति हुन्थ्यो। भनेपछि यो देशको नागरिकलाई पशुतुल्य सम्पत्तिको रूपमा व्यवहार गर्नु भनेको संवेदनशील कुरा होइन। जो पाए त्यसलाई पनि त संवेदनशील विषय नै बन्यो नि त, होइन र? जो पाए त्यसलाई नागरिकता जो पाए त्यो कसरी संवेदनशील विषय नै? संविधानले जो पाए त्यसलाई दिने भनेको छ? संविधानले भनेको छैन, तर पछिल्लो अध्यादेशले भनेको छ जस्तो किसिमले चाहिँ बाँडिन्छ त्यसले त एउटा शङ्का उब्जाएको न। ल बाँडिन्छ कहाँ? अधिकार प्राप्त व्यक्तिलाई दिने कुरा हो नि। किन भएन र? उपेन्द्र यादव आफैले पनि त पटक पटक भन्नुभएको छ, कुनै बेलामा त्यस्तो किसिमले चाहिँ हामीले चाहिँ संविधानको लागि यसरी चाहिँ हामी नागरिकता बाँडिन्थ्यो अथवा चाहिँ गिरिजाको पालामा यसरी बाँडियो भन्ने किसिमका चाहिँ कुराहरू आउँदैन। मैले त्यसरी सुनेको छैन। तर एउटा कुरा एका दुका के देखिन्छ भन्दाखेरि कुनै यदि विदेशीले नागरिकता प्रमाणपत्र प्राप्त गरेको छ भने त्यो सरकारकै एजेन्सीले त्यो सिडी अफिस जारी गर्ने हो नि, उनीहरूले नै अनुचित प्रभावमा गरेको हो। अब अनुचित प्रभावमा परेर गर्नुलाई त्यसलाई रोकथाम गर्नको लागि तपाईँले अधिकार प्राप्त व्यक्तिलाई नागरिकता नदिन सुहाउँछ र मिल्छ र? एनिवे मैले भन्न खोजेँ के भन्दाखेरि त्यो पनि र संसदले फेरि 3 वर्षदेखि अड्काएर बसेको छ। अनि फेरि संसदमा यो जुन विषयमा जुन के अरे अध्यादेश जारी भएको छ नि रोहनजी, त्यो विषयमा संसदमा कुनै विवादै छैन। फेरि त्यो राष्ट्रिय सहमतिको विषय हो, यो राष्ट्रिय सहमतिको विषय हो। यो विषयमा कसैको विवाद छैन, होइन? विवाद अर्कै विषयमा छ, बुहारीलाई 7 वर्ष पर्खाउने कि नपर्खाउने विवाद त्यहाँनिर छ। यो विषयमा राष्ट्रिय सहमति छ। संसदले 3 वर्ष अगाडि राख्यो, यता मानिस नागरिक पशुतुल्य हुने भयो भनेपछि यो सबैजनाले जन्मसिद्ध पाउने भयो है। 72 भन्दा अगाडिका सबैले पाउने भयो। त्यति बेलादेखि अहिलेसम्म त त्यो टाइम ग्यापिङमा त थुप्रो भारतीय संविधानले भनेको छ त, नेपालमा आइसकेको छ नि त। संविधान जारी हुनुभन्दा अगाडि मतलब 46 सालभन्दा अगाडि जुन थियो नि, त्यो भित्र पस्नुपर्छ। जन्मसिद्धको नागरिक प्राप्त गरिसकेका छ र जन्मसिद्ध नागरिक भनेको के हो? एउटा अर्थ बुझ्नुहोस्। नेपालमै जन्मियो, नेपालमै हुर्क्यो, नेपालमै स्थायी बसोबास गर्यो भनेपछि जुन मान्छे जन्मियो नेपालमा उसको सन्तान त अटोमेटिकली नेपालमा जन्मेको छ। उसलाई वंशजबाट कुनै विवादै छैन। यसमा तपाईँ रोक्नुको अर्थ तपाईँले कि त संविधानलाई च्यातेर फालिदिनु पर्यो, संविधान मान्दिनँ भन्नु पर्यो, होइन? त्यस कारण अदालत कहाँनिर भ्रमित भयो मलाई थाहा छैन। साकार सिंहको मुद्दा मैले इक्जाम्पल दिएँ, त्यही बेन्चमा संलग्न श्रीमानहरू हुनुहुन्छ, हरिकृष्ण कार्कीजी श्रीमान। योभन्दा परिपत्रमा चाहिँ नि यही वर्णबहादुर कार्कीजी, बालकृष्ण नेपालीजी जाँदाखेरि यसमा अन्तरिम आदेश जारी गर्न निरन्तरता सिङ्गल बेन्चले गरेको थियो। हरिकृष्ण श्रीमानको समेतको बेन्चले
यसमा न्यूनता प्रदान गर्नु पर्दैन, संविधान सम्मत छ, यो छोटो रूपमा आउँछ सर। संविधान सम्मत छ भनेर अन्तरिम आदेशलाई भइरहेको अन्तरिम खारेज गर्नु भएको छ। यसपटक मलाई लाग्छ के अरे इन्टरभेन गर्न जाने कानुन व्यवसायीहरूले अदालतलाई राम्रोसँगले मद्दत गर्न नसकेको हुनाले सायद मलाई लाग्छ एसटी अर्डर जारी भयो। एनिवे जे भए पनि यसको निकास के भयो, हङ पार्लियामेन्टमा जसपाको बार्गेनिङ पावर बढेको हुनाले यो सम्बोधन भयो, राम्रो त भयो नि, त्यसो नराम्रो के भयो, एकदमै राष्ट्रिय हितमा भएको छ, जनहितमा भएको छ। त्यस कारणले जबसम्म ठुलो दलहरू बहुसङ्ख्यक रहन्छन् यसको समस्या समाधान हुँदैन। भनेपछि यसको गोल्डन अपर्च्युनिटी कहिले आउँदो रहेछ, हङ पार्लियामेन्ट आउँदो रहेछ। अहिले हेर्नुहोस् तपाईँको सरकारमा छन्, दलीय स्वार्थको कारणले गर्दाखेरि मुलुकको स्वार्थ चाहिँ गौण बन्दिँदो रहेछ भनेर पनि बुझ्न सक्ने चाहिँ आधार हो तपाईँको कुरालाई। दलीय स्वार्थ भनिरहँदाखेरि तपाईँले व्यक्तिगत स्वार्थ भन्नुहोस्, तर जति पनि मुद्दाहरू छन् यो जनताको सवाल हो क्या, यो जनताको सवाल। आखिर हरेक दलीय स्वार्थ के हो, जनताको सवाल हो नि। दलीय स्वार्थ तपाईँ न्यायरण कहाँ गर्नुहोस् भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्ने काम हो। व्यक्तिगत स्वार्थको लागि गर्ने कामलाई छुट्टै रूपमा हेर्नुपर्छ। जनताको स्वार्थ हेर्दाखेरि त्यसलाई अलिकति ब्रोडर रूपमा हेर्नुपर्ने हुन्छ। त्यो देशको राष्ट्रिय समस्याको रूपमा हेर्नुपर्छ, राष्ट्रिय समस्याको समाधानको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो हिजो बिहा गरेर आयो आज प्रधानमन्त्री बन्नको लागि चाहिँ तयार हुने, त्यो पनि त त्यस्तो किसिमको यस्तो छ। जसपाका दुईजना फ्र्याक्सन छन्, पूर्व समाजवादी र पूर्व राजपा। पूर्व राजपाले यो सरकारमा सामेल हुँदैन, हाम्रो माग सम्बोधन नभएसम्म हामी सामेल हुँदैनौँ, सुरुदेखि अडान लिनुभएको थियो। पूर्व समाजवादी सुरुमै सरकारमा जानुभएको थियो, उहाँ असफल भएपछि फर्केर आउनुभयो। त्यसपछि राजपा त्यसैमा जान्न भयो, पूर्व राजपावालाहरू जुन ठाकुर र महतो फ्याक्सन छन् त्यो त्यसैमा जान्न भन्नुभयो, मेरो माग सम्बोधन गर। त एक्जिक्युटिभ कार्यपालिकाले जति सम्बोधन गर्न सक्थ्यो त्यति सम्बोधन गरेको हुनाले उहाँ सरकारमा जानुभएको छ। अब संविधान संशोधनको जुन विषय छ त्यो त प्रधानमन्त्री ओलीजीको बसको कुरा होइन, कार्यपालिका बसको कुरा होइन। त्यसको लागि फेरि निर्वाचनमा जानुहुन्छ, फेरि शक्ति सञ्चय गरेर आउनु भएपछि बार्गेनिङ पावर बढाउनु पर्यो। बार्गेनिङ पावर बढेपछि शिक्षा मन्त्रीले पनि कुनै बेला भन्नुभएको थियो नि होइन, एकचोटि सिन्दुर लगाएर चाहिँ आज आयो अनि भोलिपल्टै गएर चाहिँ मन्त्री बन्नुपर्ने त्यस्तो पनि हुन्छ र भने जस्तै हो कि नागरिकताको कुरा चाहिँ फेरि तपाईँलाई मैले अब के भन्छ जति धेरै पटक मैले यसमा तपाईँलाई बताइसकेँ। मैले संविधानको धारादेखि लिएर प्रावधानदेखि लिएर संविधान सबै कुरा यसमा फेरि पटक नगरौँ। यो एकदमै छोटो रूपमा एकदम छोटोमा नागरिकता विधेयक संविधान सम्मत थियो। अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने विषयमा योभन्दा अगाडि अन्तरिम जारी गरेर इन्कार गरिसकेको विषय र जन्मसिद्धको नागरिकलाई वंशजको नागरिकता प्रदान गर्नु भनेर यही अदालतले प्रधान न्यायाधीशको इजलासले नागरिकता दिनु भनेर परमादेशको आदेश जारी गरिसकेको विषयमा अहिले आएर अन्तरिम आदेश जारी गर्नुको कुनै औचित्य थिएन। त्यो बिल्कुल संविधान सम्मत थियो र यसबाट के विरोध हुनुपर्ने कारण के भन्दाखेरि नेपालमा अहिले प्रधानमन्त्रीजीको खिलाफमा एक किसिमको एउटा पब्लिक ओपिनियन क्रिएट हुने काम भइरहेको छ। त्यसकारणले प्रधानमन्त्रीको गल्तीको कारणले गर्दाखेरि त्यो क्रिएट भइरहेको छ। त्यो होला अरू मुद्दामा, तर यो नागरिकता विधेयकको सवाल नागरिकता अध्यादेशको बारेमा चाहिँ होइन। यो विषयमा यसमा प्रारम्भ दोष कहीँ पनि छैन। किनभने त्यसमा पनि अब्जेक्सन आम पब्लिकको चुपचाप किनभने सबले अध्यादेश किन चुपचाप आउँछ र सुटुक्क ल्याउन पाइएन। डङ्काको चोटमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर आएको कुरालाई चुपचाप भनिन्छ र। ठिक छ, हामी सबैको एकदमै अन्त्यतिर छौँ सर। मलाई दुईचोटि कानमा चाहिँ इन्फर्म आइसकेको छ ऱ्यापअप गर्ने टाइम भयो भनेर। अन्त्यमा जाँदै यी मुद्दाहरूको समाधान कसरी गर्ने, मुलुकको अबको भविष्य फेरि पनि एकपटक छोटो रूपमा। अब यो बल जुन छ अदालतको कोर्टमा छ, अब यसको निरीक्षण अगाडि कसरी बढ्छ भन्ने कुरो अदालतको अन्तिम फैसला भइसकेपछि एक किसिमको राजनीतिक कोर्स लिएर रूप लिन्छ। पुनर्स्थापना गरिदियो भने एक खालको कोर्स लिन्छ, चुनावमा गयो भने अर्को खालको कोर्स लिन्छ। र अब जुन गन्जागोलको जुन अवस्था छ नि, यसको मुलुकको भविष्य सुनिश्चित गर्नु छ भने यसको उपाय भनेको अदालतको फैसलाबाट तय हुने कुरा हो। यो हेर्दै वेट गरौँ, प्रतीक्षा गरौँ अदालतको फैसला के आउँछ। अदालतले भइरहेको विषयलाई चाहिँ त्यसमा धेरै नबोलौँ भन्ने कुरा, त्यसमा धेरै बोल्नु टिप्पणी गर्नु एकदमै। हस्, धेरै धन्यवाद सुरेन सर, हाम्रो स्टुडियोमा आइदिनु भयो। मधेसको मुद्दामा देखिएको चाहिँ नागरिकता विधेयक लगायतका कुराहरू र त्यस्तै गरेर चाहिँ पछिल्लो पटक जसरी चाहिँ प्रधानमन्त्रीले आफ्नो चाहिँ सर्वोच्चलाई चाहिँ जसरी किसिमले चाहिँ आफ्नो ओपिनियन राख्नु भएको छ त्यस विषयमा आफ्नो विचारहरू राखिदिनु हो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रोहनजी। दाजुभाइ यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार।